Down. नमस्कार म जगदीश खरेल कार्यक्रम टक अफ द ता टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ आज हामी विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा स्वास्थ्य क्षेत्रलाई जोड्न कोसिस गरिरहेका छौँ विशेष गरेर विपद परेको बेलामा जब विपद पर्छ विपद लगत्तै उद्धार र उपचारको कुराहरू जोडिन्छ घाइतेहरूको उपचारको कुराहरू जोडिन्छ त्यसमा दुईवटा कुरा आउँछन् एउटा हाम्रा स्वास्थ्य संस्थाहरू अस्पतालहरू आफै कति सुरक्षित छन् डक्टर कति सुरक्षित छन् नर्सहरू कति सुरक्षित छन् अथवा सेवा प्रदायकहरू कति आफै सुरक्षित छन् संरचना कति सुरक्षित छ इक्विपमेन्टहरू कतिको सुरक्षित छन् यो एउटा विषय हो भने अर्को विषय भनेको चाहिँ घाइतेहरूको उपचार गर्ने ल्यागत क्षमता कुन हदसम्म हाम्रा अस्पतालहरूले राख्छन् त आज यो विषयमा हामी कुराकानी गर्नेछौँ सबैभन्दा पहिला यो रिपोर्ट लागि देश विपदको अवस्थाबाट गुज्रिरहँदा मानवीय क्षतिलाई कम गर्न पूर्व तयारीलाई उच्च प्राथमिकतामा राख्नु आवश्यक छ तर विपत जोखिम न्यूनीकरणका प्रयासहरू जारी रहँदा पनि विपद आइहालेको अवस्थामा घाइतेहरूको उपचारको लागि उचित प्रबन्ध नहुँदा धेरैले ज्यान गुमाउनु परेको तथ्य हाम्रा अघिल्तिर छ साँगो राज सड़क एम्बुलेन्स समेत जाममा पर्नुपर्ने अवस्था अस्पतालमा पर्याप्त खुला स्थान नहुनु जस्तो कारणले घाइतेहरूको उपचारमा समस्या हुने गरेको छ दुई हजार बहत्तर सालको भुइँचालो लगतै घाइतेहरूको उपचारमा सरकारी र निजी स्तरका अस्पतालहरूले खेलेको भूमिका प्रशंसनीय थियो तर त्यस यता स्वयं अस्पतालको भौतिक सुरक्षा र विपत्को स्थितिमा उनीहरूले गर्न सक्ने उपचार क्षमता बारे खासै बहस भएको पाइँदैन केही अस्पतालहरूले भने आन्तरिक र सामूहिक रूपमा विपद जोखिम न्यूनीकरण र व्यवस्थापन सम्बन्धी योजनाहरू बनाएका छन् देशमै पहिलो पटक पाटन अस्पतालले विपद पूर्व तयारी र व्यवस्थापन बारे विस्तृत योजना तयार गरेको छ यस्ता योजनामा अरू अस्पतालहरूलाई समेत समेटेर सेटेलाइट अस्पतालको अवधारणा अघि बढेको बताउनुहुन्छ पाटन अस्पतालका निर्देशक डाक्टर विष्णु प्रसाद शर्मा नेपालमा हस्पिटल बेस्ट डिजास्टर प्लान चाहिँ पाटन अस्पतालबाटै सुरु भएको यसमा चाहिँ हामी सबै नै अलिकति गर्व नै गर्छौँ होइन यो चाहिँ करिब पच्चिस वर्ष अगाडिदेखि यो डिजास्टरको मोक ड्रिलहरू हुनुपर्छ यो डिजास्टर चाहिँ कुनै बेला पनि हुनसक्छ कसैलाई थाहा हुँदैन यसको लागि चाहिँ हामीले अवेरनेसहरू हुनुपर्छ भनेर पटक पटक हाम्रो अस्पतालमा हामीले डिजास्टर मोक ड्रिलहरू गरेका छौँ र सम्भवतः यसैबाट अलिकति प्रेरणा पाएर हुनसक्छ होला अथवा अलिकति सेन्सिटाइज भएर अन्त अन्त पनि यो कुराहरू बढ्दै गयो र बढ्दै पनि जानुपर्छ यसरी तयार पारिएको योजनामा विपद आइहालेको अवस्थामा अस्पताल चिकित्सक नर्स कर्मचारी कसरी सुरक्षित रहने र त्यसपछि विपदमा घाइते भएकाहरूको प्रभावकारी उपचारको लागि कसरी काम गर्ने भन्ने लगायतका विषय छ अस्पतालहरूले आफ्नो लागि पूर्व तयारीका कामहरू गरे पनि यसबारे सरकारले नै ठोस नीति बनाउनु पर्ने निजी अस्पताल सञ्चालक संघका वरिष्ठ उपाध्यक्ष एवं अल्का अस्पतालका अध्यक्ष कुमार थापाको भनाइ छ डिजास्टर्स म्यानेजमेन्ट भन्ने एउटा रुल छ होइन त्यसमा चाहिँ त्यो एक वर्ष छ महिनामा हाम्रो ट्रेनिङहरू भइरहेको छ एउटा हब हस्पिटल हाम्रो अल्कासु पनि हो पार्टनर्सले लिड गरिरहेछ त्यो चाहिँ होइन अनि यस्तो कुरामा चाहिँ हाम्रोलाई हाम्रो यहाँको स्टाफ डाक्टरहरूलाई त्यस्तो विपद आइपऱ्यो भने कसरी म्यानेज गर्ने के गर्ने पहिला सुर कसलाई ध्यान दिने के चिजलाई ध्यान दिने भन्ने कुरा चाहिँ यो चाहिँ पहिला भूकम्प आउनुभन्दा अगाडि पनि ट्रेनिङ लिएकै हो लिन चाहिँ तर मान्छे त्यतिखेर चाहिँ सिरियस भए थिएनन् तर अहिले चाहिँ उनीहरू अलिक सिरियस भएरै लिइरहे लिइरहेछन् र लिइड पनि रहेछन् सरकारले अस्पताल सञ्चालनको मापदण्ड लागू गरिसकेको छ दुई हजार सत्तरी सालदेखि शुरू गरिएको मापदण्ड अनुसार छ वर्षभित्र अस्पतालको संरचना सुरक्षित भएन भने सरकारी तथा निजी अस्पताल बन्द नै गर्नुपर्छ अब एक वर्षभित्र सबै अस्पतालले यो मापदण्ड पूरा गर्नुपर्छ पूरा भएन भने सरकारले कारवाही कसरी अघि बढ़ाउँछ त्यो भने हेर्न बाँकी छ विपदबाट सबै क्षेत्र सुरक्षित रहनुपर्छ तर स्वास्थ्य क्षेत्र अझ बढी सुरक्षित रहनुपर्छ मुलुक सरकारी अस्पताल मात्र एक सय नौवटा छन् करिब छ हजार हेल्थ पोस्टहरू छन् निजी क्षेत्रबाट सञ्चालित अस्पताल तथा मेडिकल कलेज पनि उल्लेख्य छन् यी सबै आफै कति सुरक्षित छन् र विपदमा यी स्वास्थ्य संस्थाले दिने सेवा कतिको प्रभावकारी र विस्तारित हुन सक्छ यो सबैको सरकारको विषय हो आज मेरो साथमा स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री डाक्टर सुरेन्द्र यादव हुनुहुन्छ स्वागत छ मन्त्रीज्यू सन्चै छ सन्चै छ तपाईँ त आफै पेसाले पनि डक्टर होइन मेडिकल डक्टर हो नि हजुर हजुर कति वर्ष प्र्याक्टिस गर्नुभयो तपाईँले झन्डै चाहिँ सोह्र वर्ष पन्ध्र सोह्र वर्ष सोह्र वर्ष गरियो हजुर तपाईँको एमडी चाहिँ जनरल फिजिसियन हजुर हाम्रो देशको स्वास्थ्य अवस्था दक्षिण एसियामा तपाईँले तुलना गर्नु पर्यो भने हामी कहाँनिर छौँ भन्नुहोस् त स्वास्थ्यको जुन संरचना र अहिले जुन सर्भिसको कुराहरू छ मोस्ट अफ सर्भिस चाहिँ uh, जुन छ चा। हाम्रो uh, गभर्मेन्ट हस्पिटलले दिए पनि प्राइभेटलाई पनि हामी जोड्यो भने ठिक खले छ चा। अन्यथा चाहिँ अहिले uh, पनि चौबिस हजार बेडमा सत्र हजार प्राइभेटको छ सात हजार मात्र नेपाल सरकारको मा हो र विगत पच्चिस वर्ष भइसक्यो नयाँ कुनै दरबन्दी क्रिएट भएको छैन त्यसैले जनसङ्ख्या त डबल भयो पछाडिको दरबन्दी पनि जुन पच्चिस वर्ष पहिलेको दरबन्दी थियो त्यो पनि फुलफिल भएको बेला अहिलेसम्म भएको छैन किनभने अहिले पनि म समायोजनमा यसरी हेर्छु भने झन्डै नौ हजार कर्मचारी पछाडिको पच्चिस वर्षभन्दा पहिलेको कर्मचारीको कमी चाहिँ देखिन्छ त्यसैले एक्जिस्टिङ जुन अहिले संरचना छ र त्यो छ र अहिले धेरै विषयहरू यस्तो छन् जसमा हामी अगाडि छौँ जसरी आँखाको छ किनभने त्यो आँखाको त सरकारले गरेको होइन विभिन्न मार्फत चलेको भएर राम्रो भयो हजुर अरू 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 देशभन्दा मैले कम्पेयर गरेको पक्कै पनि हो त्यसपछि आमा सुरक्षा सम्बन्धी जुन कार्यक्रम छ त्यो त्यसमा चाहिँ अरू पनि यसमा इडिपीहरू पनि छ एक्सटर्नल डेभलपमेन्ट पार्टनरहरू पनि जोडेको छ यसरी भन्ने हो भने तपाईँको झन्डै नेपालको जुन स्वास्थ्यको बजेट छ त्यसको फोर्टी पर्सेन्ट त एक्सटर्नल डेभलपमेन्ट पार्टनरहरूबाट आउँछ र अरू सङ्घ संस्थाले गरेको छ त्यसमा त्यसैले चाहिँ अब तुलनात्मक रूपले एसियाको एभरेजमा छ धेरै राम्रो पनि भन्न मिल्दैन तर साह्रै कमजोर पनि छैन साह्रै कमजोर तपाईँ मन्त्री भएर शार आएको एक वर्ष प्लस भयो होइन त हजुर अब स्वास्थ्य मन्त्रालय तपाईँकै पार्टीको नेतृत्वमा छ स्वयं उप प्रधानमन्त्रीज्यू स्वास्थ्य मन्त्री हुनुहुन्छ तपाईँ स्वास्थ्य राज्य मन्त्री हुनुहुन्छ के गर्दै हुनुहुन्छ नेपालको स्वास्थ्य क्षेत्रलाई स्वास्थ्य सेवालाई आम सर्वसाधारणको पहुँचसम्म पुर्याउनको लागि के के गर्दै हुनुहुन्छ तपाईँले छुट्टोमा बताइदिनुहोस् त स्वास्थ्य संस्थाको सङ्ख्या पहिले बढाउनु पर्यो कर्मचारीको चाहिँ दरबन्दी ट गरिरहेको छु त्यसको पुरा प्रिपरेसन भइसकेछ इभेन गत वर्ष नै हामी जसरी कि दुई सय एक्काउन्नवटा अस्पताल थप्ने जो चाहिँ पिएससी थियो हिजोको दिनमा राम्रो अस्पताल थियो तिनीहरूलाई मैले सुरुमै भने कि धेरै कम बेड छ हामीसँग र अर्को कुरा के छ लेखिएको भने संविधानमै कि आधारभूत स्वास्थ्य सेवा नि शुल्क दिनेछौँ र इमर्जेन्सीबाट कसैलाई वञ्चित गर्ने छैन यो कुरालाई आधार मानेर पहिले चाहिँ हामीले के गर्नु पऱ्यो भने संस्थाको सङ्ख्या र घर नजदिक नै स्वास्थ्य पुगाउनुपर्छ त्यसमा अगाडि बढ्नको लागि झन्डै पच्चिस सय दसवटा ठाउँमा पर्साल चाहिँ बाह्र सय र यसपालि तेह्र सय पच्चिस सय दसवटामा संस्था बनाउन पनि सुरु गरेको सँगसँगै अहिले बनेको छैन भने भाडामा लिएर पनि कर्मचारीको दरबन्दी र त्यहाँ इक्विपमेन्टको चाहिँ पैसा डाइरेक्ट पालिकामा पठाएर पच्चिस सय दसमा चाहिँ हाम्रो चाहिँ यो महिनाभित्रमा किनभने पर्साल बाह्र सय थियो यो महिनामा तेह्र सय दस यसको चाहिँ हाम्रो त्यहाँबाट गइसकेको अवस्था छ यो सबै यो महिनामा पुगिहाल्छ प्रत्येक पालिकामा पैसा र यसले गर्दा पच्चिस सय दसवटामा नयाँ ठाउँमा र दुई सय एक्कावनवटा हस्पिटल अब जसरी हजुरले सुरक्षाको कुरा गर्नुभयो नि यसमा के छ हस्पिटल बनाउन अलिकता समय लाग्छ किनभने पहिलो त के हुन्छ भने इनिसियल चरणमा सरी विकासलाई हामी ह्यान्डओभर दिन्छौँ इन्फ्रास्ट्रक्चरको लागि त्यो इन्फ्रास्ट्रक्चर बनाउनको लागि त्यसको स्टडी इस गर्नको लागि त्यो भवनबाट रिपोर्ट समेत आइसकेको अवस्था छ अब उहाँहरूसँग बसेर कहाँ कहाँ कति लागत हो पैसा पनि हामी छुट्याइसकेछौँ यसपालि चा। चाहिँ त्यो दुई सय एकाउन्नवटाको स्ट्रक्चर सुरु गर्छु हाम्रो अहिले कति अस्पताल कति छन् सरकारी अस्पतालहरू ठुला अस्पताल अथवा क्षेत्रीय अस्पताल अञ्चल अस्पताल सबै गरेर एक सय नौवटा एक सय नौवटा छन् निजी अस्पतालहरू कति छन् आँकडामा निजी अस्पताल त मैले भने कि त्यसको रेसियो धेरै छ होइन म एक्जेक्ट भन्न सक्दैन सरकारीभन्दा धेरै छन् हेल्थ पोस्टहरू सहित गर्दाखेरि पाँच हजार देखि हजारसम्म हेल्थ पोस्ट छ यसमा हामी अहिले भर्खर थपेको पच्चिस सय दस पच्चिस वाडा त्यतिवटा कम से कम हेल्पोस्ट हुनुपर्छ यो हिसाबले हेर्दाखेरि हजुर सुरक्षित छन् बलियो छन् सत्तर सालभन्दा पहिले जति पनि अस्पताल खुल्यो नर्म्स थिएन यसमा के छ भने त्यही सत्तर सालदेखि नै हामी सुरु गरिसकेछौँ सत्तर सालदेखि नै जहाँ त्यो संरचना खराब थियो त्यहाँ चाहिँ रिप्लेसमेन्ट भने कुरा सुरु भइसकेको छ र धेरै ठाउँमा भइसकेको छ मलाई लाग्छ यस्तो म धेरै तपाईँले मन्त्रालयबाट अस्पताल तिम्रो सुरक्षित छ कि छैन नभए सुरक्षित बनाऊ रेट्रोफिट गर नभए नयाँ बनाउनु पर्छ भन्ने खालको मन्त्रालयबाट सर्कुलर जारी भएको छ दुई हजार सत्तर सालदेखि नै जारी भएको हो र रिप्लेसमेन्ट मैले भने नि म धेरै ठाउँमा गएँ त्यो हुँदैछ सबै ठाउँमा हुँदैन निजी अस्पतालहरू त मन्त्रीज्यू तपाईँ आफै मेडिकल डक्टरहरू हुनुहुन्छ कोठा कोठामा छाप्रा छाप्रामा हजुर साना साना भवन जोड्दै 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 पहिला मेडिकल खोल्यो त्यहाँबाट अलिकति क्लिनिक खोल्यो त्यहाँबाट अलिकति सानो असानो अस्पताल बनायो त्यहाँबाट अलिक ठुलो जोड्दै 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 त्यो अस्पताल बनाउने मापदण्ड के हो भन्ने पनि पुरा नगरी बनेका अस्पतालहरू धेरै छन् नि त्यसमा के के गर्दै हुनुहुन्छ त यसमा के डिसिजन भएको थियो म हजुरलाई त्यो कुरा जानकारी गराउँ दुई हजार सत्र सालमा जब यो नियम लागू भयो कि भवन यस्तो हुनुपर्ने हो अनि सरकारले पनि सबै ठाउँमा अस्पताल चाहिँ रिप्लेस गर्न थाल्यो किनभने गभर्मेन्टले पनि त गर्नु पर्यो त्यसपछि प्राइभेटमा जुन त्योभन्दा पहिले खुलेको थियो तिनीहरूको मापदण्ड तय गरिदिएछ र उनीहरूलाई छ वर्षको समय दिएछ चा। जसको चाहिँ म्याद यो वर्ष सकिँदैछ उनीहरूको कि तपाईँहरूले यस्तो गर्नुपर्ने हो हामी पनि त्यसमा त्यो त छ वर्ष भयो अब एक वर्ष बाँकी छ अब मापदण्ड भित्र नबनेका अस्पताल अर्को वर्षबाट के हुन्छ अर्को वर्षबाट त्यही त त्यसको बारेमा तपाईँलाई म जानकारी गराउँ अहिले हामी त्यही मापदण्डको बारेमा बसेर सुरक्षित अस्पताल कसरी हुन्छ मापदण्ड पनि अन्नेसेसरी नराखौँ तर जो भूकम्प जुन हाम्रो सेभेन पोइन्ट एट हेक्टरसम्मको एट हेक्टरसम्म थाम्न सक्ने त्यसमा कुनै कम्प्रोमाइज हुँदैन त्यस्तो किसिमको भवनको संरचना त्यो हामी अहिले बनाउँदैछौँ र त्यसअनुसार मात्र चाहिँ नयाँ पाउने पुरानो जुन लिएको छ तिनीहरूलाई पनि बरु हामी लिजमा रियायत गर्न सक्छौँ तर भवनको कन्स्ट्रक्सनमा जमिन लिजमा लिन रियायत गर्न सक्छौँ तर भवनको कन्स्ट्रक्सनमा कुनै पनि कम्प्रोमाइज नगर्ने जसको भवन भएको चिठी छैन त्यसलाई हामी अस्पतालको मान्यता चाहिँ दिएको छैनौँ अब त्यो ल सुरक्षित हुने कुरामा तपाईँहरू मन्त्रालयको तर्फबाट एकदम कन्फर्म हुनुहोस् त्यो जो छैन त्यसलाई बनाउन लाउने र जो चाहिँ नयाँ बन्छ छ त्यो मापदण्ड बाहिर बन्नै सक्दैन बन्यो भने त्यसमा अस्पताल सुरु हुँदैन त्यो ढुक्क भयो हुन्छ हजुर ढुक्क अब अर्को महत्त्वपूर्ण पाटो भनेको चाहिँ के हो भनेदेखि विपद आएको बेलामा सय सयको अस्पताल छ भनेदेखि विपद आएको बेलामा त हजारजना जान सक्छन् त्यो अस्पतालमा पाँच हजार जान सक्छन् भनेपछि अस्पतालको क्षमता विपद आए लगत्तैको चाहिँ नि दिने क्षमता त्यो तालिमहरू त्यो रूपमा चाहिँ डक्टर नर्स अथवा उपचार सामग्रीहरू इक्विपमेन्टहरू औषधिहरू हामी कहाँ तयारी अवस्थामा राख्नुपर्छ भन्ने त्यो कतिको छ त्यो म त्यो जानकारी तपाईँको माध्यमबाट गराउँ एउटा हेल्थ इमर्जेन्सी अपरेसन सेन्टर जसको सेन्टर अहिले काठमाडौँको हाम्रो मन्त्रालयभित्रै छ त्यस्तै त्यसको हब हस्पिटल हामीसँग छ पचपन्नवटा हस्पिटल छ हब हस्पिटलमा जुन पचपन्नवटा हस्पिटलमा बिचबिचमा हामी के गर्छौँ भने चेक हु� गर्छौँ किन ट्रेनिङ दिएछौँ उनीहरूलाई कि जसरी कि मास क्याजुलिटी भयो भने त्यो बेलामा कसरी गर्नुहुन्छ म आफै पनि धेरैमा पार्टिसिपेट गरेको कार्यक्रम हुन्छ यस्तो सबै ठाउँमा चाहिँ हब र तिनीहरूको चाहिँ जोडिएको लिङ्क छ आवश्यक पऱ्यो भने जसरी अलि नै हुरी बतासायो त्यसमा हजारौँ मान्छे घाइते भयो होइन त्यहाँ टिम रेडी छ त्यसले चाहिँ हेल्थ इमर्जेन्सी अपरेसन सेन्टरमा हाम्रो सातै प्रदेशमा अहिले चाहिँ सातै प्रदेशमा लिङ्क गरेको हामी पहिले थिएन हेल्थ इमर्जेन्सी अपरेसन सेन्टर भनेर अहिले पनि हामी स्वास्थ्य मन्त्रालयमा देख्न सक्छौँ बाहिरबाट बोर्ड हजुर होइन त्यो भित्र चाहिँ त्यसले गर्ने चाहिँ काम के के हो मलाई बुदामा मात्रै बताउनुहोस् त यो गर्छ यो गर्छ यो गर्छ यो गर्छ भनेर पहिले त काम के गर्छ भने उसले सातै प्रदेशसँग पहिलेदेखि हब हस्पिटलहरूसँग सबैसँग लिङ्कअप छ त्यहाँ केही घटना छ कुनै पनि छ सात दिनको त्यो रिपोर्ट त्यहाँ गर्छ जेन्सी के के भइरहेछ त्यो इन्फर्मेसन हामीलाई मेलद्वारा चाहिँ प्रत्येक बिचमा सात दिनमा त आउँछ नै जसरी बिचमा यो भयो भने प्रत्येक दिनको आउँथ्यो किनभने सबै ठाउँबाट लिङ्कअप छ त्यसको जसरी तपाईँ नेपालगञ्ज जानुहुन्छ भने नेपालगञ्ज बाहिर एउटा घर हेर्नुहुन्छ त्योभित्र के छ भने पुरा मतलब एक हजार दुई हजार मान्छे आ आओ, आउने त्यसलाई चाहिने औषधिहरू जति छ त्यो सबै त्यसमा स्टक छ कन्टेनरमा त्यहाँ चाहिँ साँचो राखेको छ र ग्लास राखेको छ फोर्ने साँचो निकाल्ने र खोल्ने त्यो चाहिँ एक ठाउँमा हुन पचपन्न ठाउँमा चाहिँ हामी राखेको स्टोर छ स्टोर त्यो त्यतिको लागि कहीँबाट अझै ल्याउनु पर्ने यो गर्नुपर्ने केही छैन अब अर्को यो हेल्थ इमर्जेन्सी अपरेसन सेन्टर तपाईँहरूले जुन रूपमा चाहिँ नि अहिले स्थापना गर्नुभएको छ त्यसको नेटवर्क चाहिँ नि जिल्ला अस्पतालसम्म छ यसलाई चाहिँ लिङ्क चाहिँ प्राइभेट हस्पिटलहरूसँग हो नै गर्नुपर्दैन कि गरिराख्नु भएको छ प्राइभेट हस्पिटलसँग पनि छ तर एउटा दुइटा कुरा मात्र के छ भने यसरी ट्रेनिङ दिनु छ त डब्लुएचले मेन यसमा रोल खेलेको छ डब्लुएच प्लस हाम्रो हेल्थ इमर्जेन्सी अपरेसन सेन्टर यो दुईवटाको लिङ्कअपमा चाहिँ कार्यक्रम हुन्छ चा, जसरी कि अहिले नै के के हुन्छ ट्रेनिङमा ट्रेनिङमा जसरी के हुन्छ भने कि यस्तो घटनाहरू घट्यो भने कसरी गर्ने त्यसमा त्यो स्टाफलाई डक्टरलाई ट्रेन गरेको हुन्छ होइन कसरी चाहिँ उपचार कसरी गर्ने पछाडि जो आयो भने कसरी ह्यान्डल गर्ने त्यसैले कुन सिस्टममा गयो भने हामी इजिली चाहिँ धेरैभन्दा धेरै पेसेन्टलाई बचाउन सक्छौँ जसरी यसमा हुन्छ विभिन्न रेड जोन ग्रिन जोन यल्लो जोन नेपालका एक सय नौवटै अस्पताल त्यसको व्यवस्थापन त्यसका डक्टर नर्सहरू वेल ट्रेन छन् त अनि त्यसमा के छ मैले भने नि जस्तो टिचिङ र पाटनको हजुर राम्रै देखियो बहत्तर सालको भैँचालोमा उहाँहरूले चाहिँ अब टिचिङले पनि पहिलादेखि त्यो अभ्यास गरिरहेको थियो पाटनले पनि गरिरहेको थियो उहाँहरूको अभ्यास चाहिँ राम्रो देखियो अरू अस्पतालको पनि तुलनात्मक रूपले एकदमै राम्रो इफोर्ट उहाँहरूको रह्यो हजुर अरू अस्पतालको पनि राम्रो रह्यो तर तपाईँले भन्नु भने एक सय नौवटा अस्पताल अथवा पाँच छ हजारवटा हेल्थ पोस्ट यहाँ यो खालको तालिम यो खालको सचेतना यो खालको तयारी चाहिँ छ कि छैन त्यो के छ भने यस्तो किसिमको तालिम त केही त के हुन्छ कोर्समा पनि हुन्छ हामीहरूको कोर्समा पनि के हुन्छ म पनि पढाइरहेको छु त्यसलाई मलाई थाहा छ केही कुराहरू कोर्समै हुन्छ कुन बेला कसरी ह्यान्डल गर्ने त्यो उसको चाहिँ एप्रोच पेसेन्टको पेसेन्ट हेर्ने चाहिँ फरक हुन्छ विभिन्न कन्डिसनमा तर के छ भने रिफ्रेस ट्रेनिङ जुन हुन्छ नि एकुरेट यसै सम्बन्धमा चाहिँ रेगुलर ट्रेनिङ भइरहेछ हाम्रो जस्तै कि हरेक अस्पतालमा हेल्थ इमर्जेन्सी अपरेसन सेन्टर भनेर राख्न सकिँदैन होइन के छ भने अहिलेसम्म मात्र दुईवटा प्रदेशमा थियो हो, होइन हामी अहिले सातैवटा प्रदेशमा चाहिँ टेम्प्रोरी स्थापना गरे टेम्प्रोरी यस कारण भनिरहेछौँ कि त्यसको छुट्टी भवन छैन नत्र के छ भने यसको यस्तो किसिमको इक्विपमेन्ट दिएको छ कि भूकम्प आओस् बाढी आओस् त्यसको नेटवर्क खराब हुँदैन त्यो जोडिएकै हुन्छ होइन अहिले नै बाह्रमा घटना घट्यो अस्ति बाह्र वर्षमा तुरन्तै हामी त्यहाँ राखिदियौँ अहिले यसपालि हाम्रो सातै प्रदेशमा राख्ने अनि हामी के गरेछौँ भने एउटा प्रदेशमा कमसेकम दुई ठाउँमा मेडिकल स्टोर पनि छुटेर राख्ने किनभने यो प्रादेशिक संरचनामा हेर्नुहुन्छ भने स्वास्थ्य मन्त्रालय धेरै अगाडि छ किनभने तपाईँको स्थानीयमा पिए जति पनि हेल्थ पोस्ट सबै उसको अन्तर्गत गयो त्यसको चाहिने औषधि त्यसको चाहिँ व्यवस्थापन त्यसपछि प्रत्येक स्थानीयमा कम पन्ध्र बेडको हस्पिटल उसले रन गर्ने र त्यसको जिम्मामा दिएको अहिले समायोजनमा पनि हामी कर्मचारी पनि दियौँ त्यस्तै प्रदेश अन्तर्गत जिल्ला अस्पतालहरू दिएछौँ हामी र हामी चाहिँ सोह्रवटा हस्पिटल राखेछौँ जो, जो काठमाडौँमा छन् र प्रत्येक प्रदेशबाट एउटा एउटा अस्पताल र एउटा एउटा तपाईँको एकाडेमी जसलाई चाहिँ अहिले तपाईँले भन्नुभयो कि अब के गर्नुहुन्छ सय बेडको छ कमसेकम पाँच सयको राख्ने केन्द्रको हस्पिटलहरू धेरै जसो सय बेडकै स्वीर्तिमा छ अहिले पनि तर पाँच सयको संरचनाको लागि पहिले संरचना बनाउन यसपालि चाहिँ हामी बजेट विनियोजन गरेछौँ त्यसको टेन्डर गर्दैछौँ त्यसमा सोह्रवटा हस्पिटल पर्छ हजुरको होइन त्यसैले चाहिँ अस्पतालको बेडको सङ्ख्या अहिले सात हजार छ भने हाम्रो यो तिन वर्षमा झन्डै चाहिँ त्यसमा मिनिमम पच्चिस तिस हजार थप्ने अब तपाईँ अन्दाज गर्न सक्नुहुन्छ कि कतिको चाहिँ ठुलो यो तिन वर्षमा हाम्रो प्लानिङ छ सम्भव छ सम्भव छ किन गर्नुहुन्छ हामी त्यस्तै तपाईँको पर साल पनि बजेट विनियोजन गरेको इन्फ्रास्ट्रक्चरमा यस साल पनि गरेको छौँ जसरी कि अहिले नै पाँचवटा नयाँ हस्पिटल थप्यौँ हामी विराटनगर वीरगन्ज तपाईँको के भन्छ भने भरतपुर दरेलधुरा होइन नेपालगञ्ज सबैको लागि अहिले नै बिस बिस ला करोड हामी हालेछौँ कि कमसेकम यसपालि काम सुरु गर पाँच सौ बेडको लागि होइन त्यो सबै कुनै पनि पाँच सौ बेडको छैन कुनै एक सयको छ कुनै डेढ सयको छ तर पाँच सय बेडको तयारी गरिरहेछौँ र अहिले हामी के गर्यौँ भने यसको क्वालिटीको सर्भिस दिनुहुन्न भने त सर्भिसको मिनिङ हुँदैन त्यसैले मिनिमम सर्भिस स्ट्यान्डर्ड हामी निकाल्यौँ त्यो मिनिमम सर्भिस स्ट्यान्डर्डमा के छ भने इन्फ्रास्ट्रक्चर कस्तो हुने इक्विपमेन्ट के के हुने मेन पावर कसरी हुने त्यसको चाहिँ विभिन्न म्यानेजमेन्टहरू चारवटा कुरा राखेको छौँ र यो चारवटा कुरालाई अब हामी म्याच गराइरहेछौँ कि यो जुन मापदण्ड हो त्यस अनुसार यो अस्पतालमा के ग्याप छ त्यो ग्यापमा बजेट हालौँ होइन त्यसरी चाहिँ हामी एउटा सिस्टमले गइरहेछौँ र मलाई यति विश्वास छ कि आउने अहिले नै हाम्रो जसरी पाँचवटा अस्पतालको कति पर्सेन्ट मिट गरिरहेछ पर्सेन्टेज इभेन्ट छ होइन त्योभन्दा राम्रो गऱ्यो भने ए लेभलको हामी इभेन हस्पिटलको ग्रेडिङ पनि छुट्याएछौँ जसरी स्थानीयले सञ्चालन गर्ने प्राइमरी के के सर्भिस दिने वाडा पत्रमा जसरी लेखेको हुन्छ यो यो सर्भिस दिने त्यसपछि तपाईँको सेकेन्ड्री लेभल प्रदेशले सञ्चालन गर्ने टर्सरी र सुपर स्पेसलाइज चाहिँ केन्द्रले सञ्चालन गर्ने जसरी क्यान्सर हस्पिटल छ कार्डिक हस्पिटल छ चा, यिनीहरूलाई चाहिँ सेन्टरले गर्ने र सबैको विकेन्द्रीकरण गर्ने प्रत्येकको जसरी अहिले जनस्वास्थ्य प्रयोगशाला मात्र यहाँ टेकुमा छ सातै प्रदेशमा हामी हालेको यो संरचनामा अहिले गइसकेको अवस्था छ सातै प्रदेशमा स्टोरेज मेडिसिनको हाल्ने सातै प्रदेशमा तालिम केन्द्र हाल्ने होइन पुरा चाहिँ जस्तो तपाईँको यो संरचना छ र यो संरचना पुरा भएपछि जति अहिले मेन पावर छ त्यसको दुई तिन गुणा बढ्छ र जति पनि हस्पिटल छ त्यो हस्पिटलको सङ्ख्या झन्डै चाहिँ दोब्बर अझ थपिन्छ तपाईँको योजना सुन्दा त राम्रै लाग्यो अब कार्यान्वयन कति गर्नुहुन्छ त मैले जस्तै पच्चिस सयको लागि पच्चिस सय हेल्थ पोस्टको लागि कर्मचारी समेतको पैसा स्थानीय अब अन्तिममा मन्त्रीज्यू हजुर भोलि कुनै पनि खालको विपद आयो भनेदेखि चाहे त्यो बाढी होस् चाहे पहिरो होस् चाहे भुइँचालो होस् जस्तो सुकै अवस्थामा पनि विपद आयो र विपद आए पछाडिको अवस्थामा उपचारको अभावमा चाहिँ घाइतेहरूको उपचारको अभावमा नेपाली जनताले मर्नु पर्दैन हाम्रो अस्पतालले दिने सेवा सुविधा हाम्रो स्वास्थ्य संस्थाहरूले दिने सुविस्ता सेवा सुविधा हाम्रा डक्टर नर्स र कर्मचारीहरूले दिने सेवा सुविधा समग्रमा सरकारले दिने सेवा सुविधा उपचारको सन्दर्भमा यो कमी हुँदैन कुनै पनि विपद आए पछाडिको उपचारमा भनेर आम जनतालाई आश्वस्त पार्नु भएर पनि कसरी पार्नुहुन्छ र तपाईँको प्रतिबद्धता के हो अन्तिममा होइन त्यो अहिले झन् चाहिँ मैले हेरेँ अनुसार धेरै ठाउँमा आफै पनि दुईवटा तिनवटा विपत्त कालमा गएको जसरी अहिले डेङ्गुमै गएको प्रदेश स्थानीय र केन्द्र यो तिनवटा जुन संरचना छ त्यसमा विपदमा हाम्रो नेपालीको संस्कार पनि छ जस्तै मैले बारामा हेरेँ कि धेरैजनाको त घर थिएन वाडा अध्यक्षहरूले तुरन्तै त्यहाँ खाना किनभने उसँग त केही थिएन खाना अवस्था पनि थिएन तिनीहरू खाना व्यवस्था गरेको थियो जति पनि प्रदेश सरकारले तुरन्तै हामी जान एक दिन लाग्यो तर प्रदेश सरकार चाहिँ राति नै पुगेर उनीहरूको हस्पिटलमा चाहिँ जति खर्च लाग्छ म तिर्छु सबै अस्थि उपचार फेरि गरेकै हो यसले बडाकै घटना भन्ने हो भने त्यसपछि हामी गएपछि थप चाहिँ के के गर्नुपर्छ त्यसको कम्युनिकेसन गरेँ थप टिम कहाँबाट ल्याउनु पर्छ त्यो कुराहरू हामी गरेँ त्यसैले चाहिँ मलाई तपाईँहरूलाई भन्नुमा अलिकता पनि त्यो छैन कि हामी तिन वर्षमा धेरै कुरा अगाडि बढाउँदैछौँ तर अहिलेको हालमा पनि हाम्रो जुन एउटा संस्कार पनि छ नेपालीको एक सहयोग गर्ने र विपदको बेलामा चाहिँ इभन प्राइभेट होस् कि के होस् होइन त्यो सबैले चाहिँ गरेकै हो र त्यसको चाहिँ बरु हामी रिप्लेसमेन्ट पछि नेपाल सरकारले गर्यो अथवा नगरे पनि उनीहरूले गरेको हो त्यसैले चाहिँ यसमा के छ भने हाम्रो मेडिकल क्षेत्रमा चाहिँ कुनै पनि किसिमको विपद आएको छ भने मुख्य रूपले हाम्रो आफ्नो तयारी विपद व्यवस्थापनको एक्सिलेन्स छ अरू ठाउँभन्दा अरू देशभन्दा पनि हेर्नुहुन्छ भने किनभने हाम्रो सानो कन्ट्री छ त्यो यो म्यानेज गर्न के छ भने एकदम इजी छ मन्त्रीज्यू तपाईँले आज तिन चारवटा कुरा गर्नुभयो म एकचोटि सम्झाउँ है त तपाईँले होइन तपाईँले के भन्नुभयो भने अब बन्ने स्वास्थ्य संस्थाहरू चाहे त्यो हेल्थ पोस्ट होस् अथवा चाहे अस्पताल होस् चाहे निजी क्षेत्रको होस् चाहे सरकारी होस् मापदण्ड बमोजिम हुन्छ सुरक्षित हुन्छ र अब एक वर्षपछि त्यो मापदण्डभित्र नबनेका अस्पतालहरू बन्द गरिने छ हजुर त्यही होइन तपाईँले भन्नुभयो अर्को कुरा चाहिँ नि अब दरबन्दीहरू बढाइनेछ अस्पतालका सयको सङ्ख्याहरू बढाइनेछ अस्प हेल्थ पोस्टहरू बढाइनेछ हरेक वडामा हेल्थ पोस्ट, पोस्ट पुर्याइनेछ र ती संस्थाहरू आफै सुरक्षित हुनेछन् र डक्टरहरू नर्सहरू कर्मचारीहरूलाई तालिम दिइनेछ इमर्जेन्सी परेको बेलामा कसरी ह्यान्डल गर्ने भनेर त्यो कन्टिन्यू प्रोसेस छ हाम्रो त्यो अगाडि बढाउनुहुन्छ तालिमहरू पनि साथै प्रदेशमा अगाडि बढाउनुहुन्छ भइरहेको छ कन्टिन्यू प्रोसेस हो अझ एक्सेलरेट गर्नु पऱ्यो प्रदेश प्रदेशवाइज गरिरहेछौँ झन् त्यसले चाहिँ अझ पनि राम्रो छ र अन्तिममा तपाईँले भन्नुभयो जनतालाई उपचारको अभावमा विपदपछि मर्नुपर्ने अभाव विपद मात्र होइन कि अहिले त चाहिँ मैले भने नि कि अहिले हाम्रो बजेटको एक्स्ट्रा पैँतिस अरब पैसा जुन बेसिक हेल्थ सर्भिस मैले भने नि आधारभूत स्वास्थ्य सेवा त्यसको लागि हामी अहिले क्यालकुलेट गरेर अहिले अर्थमा पठाएछौँ अब चाहिँ अहिले जति सर्भिस भइरहेछ त्यसमा थप फ्री सर्भिस हुन्छ जसरी जति पनि वाडा मैले भनेँ नि त्यहाँबाट पानी जसो सर्भिस फ्री हुन्छ हन्ड्रेड पर्सेन्ट फ्री हुन्छ जनताको आम जनताको पहुँचमा हजुर गुणस्तरीय स्वास्थ्य सेवा हजुरज्यू अनि बिमा यो सबै जोडियो भने अहिले खर्च भइरहेछ जति पैसा त्यसको नाइन्टी पैसा कम हुन्छ अहिले जुन हाम्रो प्लानिङ छ आउट अफ पकेट जाने टेन पर्सेन्ट हुन्छ म्याक्सिमम् त्यसमा तपाईँहरू अगाडि बढ्दै हुनु बढ्दैछौँ हामी म यही कुरा मन्त्रीज्यूको लिखित प्रतिबद्धता पनि लिन चाहन्छु है त एकदमै मन्त्रीज्यू पढेर सुनाइदिनुहोस् त पहिलो चाहिँ सुरक्षित अस्पताल अस्पतालसम्ममा कि सुरक्षित अस्पताल मापदण्ड मापधन्भौमजी मात्र बन्ने छन् र हाल सञ्चालित अस्पतालहरूलाई मापदण्ड बमोजिम परि परिणत गरिनेछन् प्रत्येक वार्डमा यसै वर्षदेखि स्वास्थ्य पुर्याइनेछन् तिन वर्षभित्र प्राथमिक अस्पताल प्रत्येक स्थानीय तहसम्म पुर्याउने छन् सङ्घ अन्तर्गतका सोह्रवटा अस्पतालहरू कम्तीमा पाँच सौ सयको स्तर उन्नति गरिनेछन् प्रादेशिक अस्पताल जुन द्वितीय श्रेणी हुनेछन् त्यो प्रत्येक जिल्लामा कम्तीमा एउटा हुनेछन् जसको अस्तर उन्नति गरिनेछन् सातै प्रदेशमा तालिम केन्द्र औषधि भण्डारण प्रोभिजनल हेल्थ इमर्जेन्सी अपरेसन सेन्टर र प्रा र प्रादेशिक प्रयोगशाला हुनेछ यो तिन वर्षभित्रमा यति कामहरू चाहिँ तपाईँहरूले गरिसक्नुहुनेछ हामीले देख्नेछौँ हजुर जसरी कि हेल्थ पोस्टहरूको त म यसै सालदेखि यसै महिनादेखि हामी पठाइरहेछौँ उनीहरूलाई एक दुई लाग ला। महिना लाग्ला यो रेकर्ड रहन्छ नि मन्त्रीज्यू हजुर होइन यो यो चाहिँ हामी पैसा समेत पठाइसकेछौँ तुरन्तै स्थानीयले नै कर्मचारी भर्ना गरेर तुरन्तै सेवा सुरु गर्ने किनभने अस्पताल बन्न समय लाग्छ तर यो होइन आज यहाँले मिठा कुरा गर्नुभएको छ राम्रा योजनाउनु भएको छ यो कार्यान्वयनमा देख्न पाइनेछ हजुर यो कार्यमा हामी लागिसकेको यसमा धेरै जसोको पचास पर्सेन्ट काम भइसकेछ छ कतिको सय पर्सेन्ट पनि भइसके यहाँहरूलाई थप जिम्मेवार र जवाबदेही बनाउनको लागि पनि यो लिखित प्रतिबद्धतान्त्रीज्यू धन्यवाद हस् धेरै धेरै धन्यवाद छ मन्त्रीज्यू यो समय अनि सम्वादका लागि प्रतिबद्धता कारण गर्नुहोला हार्दिक शुभकामना छ यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस् नमस्कार Talk of the town.